सामाजिक क्षेत्रमा सक्रिय इटहरीको बुल्स 11 क्लबले इलाका प्रहरी कार्यालय इटहरी र प्रदेश नम्बर 1 ट्राफिक प्रहरीको सहकार्यमा मास्क वितरण तथा सवारी साधनहरूमा सैनिटाइज गरेको छ। इटहरीको धरान लाइनमा आज आयोजित जनचेतनामूलक कार्यक्रममा 500 जना मानिसलाई मास्क वितरण गर्नुका साथै 60 वटा बस 200 वटा सिटी सफारीलाई सैनिटाइजर गरिएको बुल्स 11 क्लबका उपाध्यक्ष रामु राईले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय र प्रदेश नम्बर 1 ट्राफिक प्रहरी कार्यालय इटहरी संघको सहकार्यमा तपाईको मास्कको अभियान अन्तर्गत क्लबले यसअघि पनि इटहरी बजार क्षेत्रमा मास्क नलगाई हिड्ने झन्डै 400 जनालाई मास्क वितरण गरेको थियो। कोरोना भाइरसको तेस्रो लहर फैलिएको अवस्थामा मास्क नलगाई हिड्ने उनीहरूलाई मास्क लगाउन प्रोत्साहन गर्दै निशुल्क मास्क वितरण गरिनुको साथै सवारी साधनहरूमा सैनिटाइज गरिएको क्लबका उपाध्यक्ष राईले जानकारी दिनुभयो। इलाका प्रहरी ट्राफिक प्रहरी कार्यालयका प्रहरी अधिकृतहरू सहितको टोलीले कोरोना भाइरस संक्रमणबाट जोगिन अपनाउनु पर्ने सावधानी लगायतको प्रचार सामग्री समेत वितरण गरिएको थियो। गत 3 वर्षदेखि प्रत्येक साताको शनिबार इटहरी तथा आसपासको क्षेत्रमा सरसफाई गर्दै आएको बुल्स 11 क्लबले केही समय सरसफाई अभियानलाई थाती राख्दै जनचेतनामूलक काम गरिएको उपाध्यक्ष राईको भनाई छ। कोरोना भाइरस संक्रमणको तेस्रो लहर फैलिएको अवस्थामा थालिएको यस्तो अभियान फलदायी हुने र यसलाई निरन्तर जारी राख्नको लागि सबै क्षेत्रको साथ सहयोग हुनुपर्ने सर्वसाधारण बटुवाहरूको धारणा पाइएको थियो।